अभी जो श्रीमद्भागवत को चतुर्थ स्कंद ध्रुव पाखिन र ध्रुव को वंशाहर को कथा श्रवण करेका थिए। ध्रुव माने अटल, ध्रुव माने विश्वास, ध्रुव माने तारा, ध्रुव माने लक्ष्य, ध्रुव का धेरै अर्थहरु हुन्छन्। सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, राजन अब भन तिमी के सुन्छौ, के सुन्ने इच्छा छ? भगवान श्री नारायणका सामुमा ध्रुवजीले भगवानसँग माग्नु भएका सारा इति वृत्तान्त ध्रुव पाख्यानमा बताइबक्सनु भयो। अब श्रीमद भागवत को पंचम स्कंद, स्वयंभुव नाम गरेका मनुका दुई भाई छोरा प्रियव्रत र उत्तनपाद, उत्तनपाद नाम गरेको राजा को कथा सुनाइयो। उत्तनपाद माने जो जन्मदाखेरि उल्टो जन्मन्छ, जसको बुद्धि विवेक विचार सब उल्टो छ, जसले नीतिमा हैन अन्यायमा काम गर्छ, जो रुच नीतिमा हैन जो रुचिमा हिँड्छ, रुचि भनेको इच्छा आकांक्षा त्यसको प्रति जान्छ, त्यसलाई भन्छ उत्तनपाद। जेठा छोरा कान्छा छोराको नाम भयो प्रियव्रत नाम गरेको राजा। प्रिय माने राम्रो, व्रत माने कर्म, केही गर्नु पर्दैन धेरै कर्म। यदि हामीले दैनिक बोल्ने व्यवहार, दैनिक गर्ने कर्ममा मात्रै केही सुधार गरियो भने अरू केही गर्नु पर्दैन भनेछ नि त। मिठो बोलौ वाणी का तुम सुधार लो, बस हो गया भजन। वाणी का तुम सुधार लो, बस हो गया भजन। भजन भनेको मिठो बोल्ने आमा, केही गर्नु पर्दैन। दिनभरि कथा सुनेर घर गएपछि नातिलाई त मर्दिन भने भने भजन भयो त, भन्नुहोस् त, भन्छौ नि त्यो प्रेमले हो। त्यो नातिलाई मर्दे भनेको नि साँच्चै मोर भनेको होइन के, त्यो रिसको आवेशको झोकमा मर्दे भन्दा पनि प्रेम छ, तर त्यो शब्द कति नमिठो भयो भाइ भएन। त्यही भएर रिस सबभन्दा ठुलो कुरा। शिरोमणि कवि शिरोमणिले लेख्नु भयो नि, रिसै हो सबको शत्रु, रिसैले सब नासिने। रिस भन्दा ठुलो अर्को दुनियाँमा कुनै शत्रु नै छैन। जसलाई रिस उठ्दैन नि, कल्पना गर्नुहोस् रिस नउठ्ने मान्छेलाई के भनेर व्याख्या गर्ने, कुनै व्याख्यै छैन, रिसाउनै हुँदैन। त्यसमा पनि हजुरलाई भनौँ, आमाहरू त रिसाउनै हुँदैन हो, छोरा मान्छे रिसाउँछन्, छोरा मान्छे रिसाउनु स्वाभाविक कुरा हो, छोरा मान्छेको धर्म हो। तर आमाहरू रिसाउनु भयो भने के हुन्छ याद गर्नुहोस्, दिउँसो 12 बजेको घामले पोलेन भने घामको के मतलब हो? आकाशमा 12 बजे लागेको घामले मान्छेलाई पोलेन भने त्यो घामको कुनै मतलबै छैन। तर रात्रिको 12 बजे आकाशमा लागेको चन्द्रमाले पोल्यो भने के हुन्छ, अब कल्पना गर्नुहोस्। हो, रात्रिको 12 बजे आकाशमा लागेको चन्द्रमा आमाहरू हो, दिउँसोको 12 बजे आकाशमा लागेको घाम छोरा मान्छे हो। त्यही भएर छोरा मान्छेले पोल्छ, छोरा मान्छेलाई रिस उठ्नु स्वाभाविक कुरा हो। तर आमाहरूलाई रिस उठ्यो भने घर मन्दिर बनेको घर मसान घाट बनिदिन्छ, याद गर्नुहोस्। जुन घरमा नारीलाई धेरै रिस उठ्छ त्यो घरमा सुख कहिल्यै हुँदैन, शान्ति कहिल्यै हुँदैन। जुन घरका नारी धेरै रिसाउँछन् त्यो घरमा भगवानको वास हुँदैन, किन नार्यस्तो यत्र पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको पूजा हुन्छ त्यो घरमा भगवानको वास हुन्छ। अब नारी नै रिसा भइदिनु भने के गर्ने, कल्पना गर्नुहोस् त छ। त्यही भएर हुँदैन रिसाउनलाई। प्रिय व्रत माने राम्रो व्रत, राम्रो कर्म। स्वयंभुव नाम गरेका मनुका दोस्रा छोरा जसको नाम प्रियव्रत नाम गरेका राजा भए,
प्रिय व्रत नाम गरेका राजा बडा भक्ति गर्ने वाला थिए, अत्यन्तै भक्तिमती थिए उनी। भगवानको भक्ति गर्थे। एक दिन यसो मनमा विचार गरे, भगवान श्री सूर्यनारायण पूर्व दिशाबाट उदितमान हुनुभयो। बिहान बेलुका गएर पश्चिममा गएर उदाउनु अस्ताउनु भयो, अँध्यारो भयो। यो दिन र रात हुने प्रक्रिया चले नि त। अनि प्रिय भक्तले विचार गर्नु, यो हुन हुँदैन, भगवान श्री सूर्यनारायणले हामी अस्तायो भन्छौँ नि, तर सूर्य अस्ताउँदैन है हजुर। पृथ्वीको भू बनोटको कारणले गर्दा आदि पृथ्वीमा उज्यालो हुँदा आदि पृथ्वी अँध्यारो हुने, आदि पृथ्वी अँध्यारो हुँदा आदि पृथ्वी उज्यालो हुने हो। सूर्य उदाउने अस्ताउने होइन, पृथ्वी घुम्ने क्रममा, यो सूर्यलाई परिक्रमा गर्ने क्रममा यस्तो भएको भन्छ साइन्सले। प्रियव्रत नाम गरेका राजाले यस्तो हुन भएन, एकैचोटि भगवान सूर्यले संसारमा प्रकाश दिनु पर्यो, रथमा सवार गएर हिँड्नु भयो है। पूर्व दिशाबाट पश्चिममा रथमा चढेर जानुभयो। उहाँ जाँदा त यताबाट घाम अस्तायो भनेको त उहाँ पुग्दा उदाएको रहेछ, उहाँ पुगेर घाम अस्तायो भने त यता उदाएको रहेछ। यो सारा संसार परिक्रमा गर्नुभयो, केही पनि देख्नु भएन र तिनी प्रियव्रत नाम गरेका राजाले रथमा बसेर हिँड्ने क्रममा त्यो रथको चक्का हुन्छ नि, जहाँ जहाँ त्यो रथको चक्का गुडेको थियो, त्यो रथको चक्का परेको भाग चाहिँ समुद्र बन्यो, अरू भाग चाहिँ द्वीप बन्यो, टापु बन्यो भन्छ धर्मशास्त्रले। अब यो विश्वास मानेन भने पनि बर्बाद छ। विश्वास मान्न भने एउटा रथको चक्काले टेक्दैन, त्यत्रो समुद्र पनि कत्रो रथ थियो होला होइन हजुर। त्यही भएर धर्मशास्त्रमा विश्वास गर्नुपर्छ। हो यही प्रियव्रत नाम गरेका राजाले सात द्वीप सात समुद्रको निर्माण गर्नुभयो, जसलाई अहिले हामी सात द्वीप सात समुद्र भन्छौँ। जसमा सात समुद्रहरूमा इक्षुरोध समुद्र, सुरोध समुद्र, धृतोत समुद्र, दुधको समुद्र, दहीको समुद्र, घिउको समुद्र र शुद्ध जलको समुद्र, अनि लवण समुद्र जस्तै नुनको समुद्र भनिन्छ। सात द्वीपहरूमा जम्बुद्वीप, प्लक्षद्वीप, सालमलीद्वीप, कुशद्वीप, क्रोञ्चद्वीप, शकद्वीप र पुष्कर नाम गरेका सातवटा द्वीपहरू भए, जसलाई जम्बु नाम गरेको द्वीप भनेको अहिलेको हामी बसेको ठाउँ, जसलाई भारतवर्ष भनिन्छ जम्बुद्वीप, जसलाई अहिलेको वर्तमान एसिया महादेश हो, जो एसिया छ नि यो चाहिँ जम्बुद्वीप अन्तर्गतको हो। भारतवर्ष भनेको चाहिँ उत्तरमा वसोधारा नदीदेखि दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्डदेखि पश्चिम सोभियत सङ्घ रसा, यति भूभागलाई भारतवर्ष भनिन्छ। जम्बु आउँछ नि सङ्कल्पमा, जम्बुद्वीपे भरतवर्षे भरतखण्डे आर्यवर्तका देशान्तर्गत नेपाल देशे। नेपाल भनेको चाहिँ कस्तो देश भने कमलको फुल हुन्छ नि, कमलको फुल हो, कमलको फुलको सबैभन्दा भित्रपट्टिको भाग चाहिँ नेपाल हो। अब कल्पना कति सुरक्षित छ, नेपाल कति सुरक्षित, सबै कुराले यहाँ त देवी देवतादिहरूले सधैँ बस्ने ठाउँ हो। त्यहाँ माथि त झन् यो देवघाट, जहाँ हरि र हरको सङ्गम, एकपट्टिबाट भगवान गोसाईनाथबाट भगवान शिवजी आउनुभयो, मुक्ति क्षेत्रबाट भगवान नारायण आउनुभयो, र हरि र हरको सङ्गम स्थल देवघाट। त्यही भएर यो देवघाटमा देवताले स्नान गर्ने घाट भनेको थाहा छ हजुरहरूलाई। बिहान 4:30 बजेदेखि 5 बजेसम्म देवघाटमा हामीले त पत्ता लाउँदैनौँ, जो साधुहरू सन्तहरू जसले ध्यानमा परमात्मालाई चिन्तन गर्न सक्छन्, त्यस्ता साधु सन्तहरूले देवताले आएर स्नान गरेर गएको थाहा पाउँछन्। किनभने देवताहरू स्नान गर्ने बेलामा एकैचोटि त्यो मौरीको बथान आउँछ नि, हो नु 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 गरेर आउँछ, आउँदैन हो, त्यसै गरी आउँछन् रे। 5-10 मिनट बसेर फेरि त्यसै गरी हुनु नु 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 गरेर जान्छन् रे क्या हजुर। पहिला पहिला जलाश्रय ल्याउँदाखेरि मान्छेले भन्थे, के भा होला भनेको, देवतादिहरू स्नान गर्न आएका, यस्तो पवित्र भूमि जसलाई जम्बो नाम गरेको द्वीप भनिन्छ। त्यसमा पनि यो सात समुद्रहरू छन्, त्यो सात समुद्रहरूमा नुनको, जसलाई लवण भनिन्छ संस्कृतमा, लवण सागर यहाँ छ, नुनको सागर कहाँ, गङ्गा सागरमा। गङ्गा सागरको पानी नुनिलो छ, किन नुनिलो भयो होला थाहा छ हजुरहरूलाई,
रमाइलो कथा छ गंगा सागर को पानी नुनिलो हुनुमा। चितवनमा भरतपुरमा अब म हामी चितवनको नि त त्यही भएर चितवनकै भनौँ है। भरतपुरमा एकजनाका दुईवटा छोरा रहेछन् कि पोखरा भनिदिउँ, आज पोखरा भने नि हुन्छ नि, भरतपुरमै भनौँ होला। भरतपुरमा एउटाका दुईवटा छोरा रहेछन्, जेठो बडा मेहनती रहेछ, कान्छो बडा अल्छी रहेछ। अनि घर गृहस्थी धान्नलाई जेठो छोराको चाहिँ अलि चाँडै बिहे गर्दैछन्। बुहारी नि आएन, अब साजुले सासुले कजाको बुहारी भन्छन् नि त, सासुको नेतृत्वमा रहेको बुहारी सबै कुरा जानेको हुन्छ, व्यवहार जानेको, बुझेको, आगन्तुक यहाँ तान सब जान्छ नि त जेठीले, होइन। जेठो छोरो पनि अब बाउको पछिको नेतृत्व गर्नेवाला छोरा, बडा मेहनती थियो तर पढे लेखेको थिएन। कान्छो अब अलिअलि पढ्ने नाममा पढ्दा नि पढेन, बेकारको काम नलाग्ने भयो। दुईटा घर रहेछ, एउटा गाउँमा एउटा बजार नारायण घाटमा। छुट्टी नखोजेछन् दाजुभाइ बिहा गरेपछि, हेर्नुहोस् त छुट्टी नखोजे, स्वाभाविक हो छुट्टिने कुरा। हामी सानो छँदा उखान गर्थे, सुन्थ्यौँ हामीलाई आमा, मेरा बुवा मम्मी आमाहरूले भन्नुहुन्थ्यो के भनेको होला जस्तो लाग्थ्यो, तर अहिले बुझ्दै आयो नि यथार्थ हो रहेछ। के भन्थे थाहा छ, जब पुग्यो पाँच आँगनीमा नाच, जब पुग्यो दस खेलौनामा रस, जब पुग्यो बिस जवानीको रिस, जब पुग्यो तिस दाजुभाइमा रिस, जब पुग्यो चालिस जहान बच्चा पालिस, जब पुग्यो पचास कानमा लाग्यो बतास, जब पुग्यो साठी हातमा आयो लाठी, जब पुग्यो सत्तरी कुना कुना भौतारे, जब पुग्यो असी कुना भित्र पसी, जब पुग्यो नब्बे योजन हव्य कव्य, जब पुग्यो सय यमराजको भए। अब मरिन्छ, यथार्थ यही हो मान्छेको जिन्दगी, होइन। पाँच वर्षमा जब पुग्यो पाँच आँगनीमा नाच, घरभित्रै हो नि पाँच वर्षसम्म, बाहिर जान्छ। जब पुग्यो दस खेलौनामा रस, अब बाहिर जान थाल्यो। जब पुग्यो बिस जवानीको रिस, छोरीलाई भने नि मान्दिनँ, छोरो भने नि मान्दिनँ। जब पुग्यो तिस दाजुभाइमा रिस, आमा कस्तो थियो घर, कस्तो भयो, सोचेको थियो यी दाजुभाइ अलग होलान् जस्तो कुनै दिन आमालाई लाग्थ्यो। हेर्नुहोस् त समय, अब दोषको दाजुभाइ यस्तो हुनुमा दोषीको बाबा आमा होइन, दोषको त श्रीमती, दोष कसको, समयको दोष, कसैको नि समयको दोष हो यो, समयले दिएको चिज हो नि त। तर हामी अलिकति विचार गर्नुपर्ने के छ भने, हामी आमाहरू के चाहनुहुन्छ विशेष गरेर भने, मेरो छोरा, मेरो छोरा श्रवण कुमार जस्तै बनोस्। कस्तो बनोस्? मेरो छोरा आमा बाबाको भक्ति गर्नेवाला, आमा बाबाको वचन मान्नेवाला, आमा बाबाले भनेको मान्नेवाला, मेरो छोरा श्रवण कुमार जस्तो बनोस्। तर मेरो श्रीमान सासुको छोरा चाहिँ श्रवण कुमार जस्तो नबनोस्। मेरो छोरा चाहिँ कस्तो बनोस्? श्रवण कुमार बनोस्। सासुको छोरा चाहिँ कस्तो बनोस्? नबनोस्। आमा, जब हामी हाम्रो छोरालाई श्रवण कुमार बनाउन चाहन्छौँ त हाम्री आमा पनि त हाम्रो छोरालाई, आफ्नो छोरालाई श्रवण कुमार बनाउन चाहनुहुन्छ नि, चाहनुहुन्न? दुई भाइ छोरा, जेठालाई बाबाले भन्नुभयो, छोरा तिमी त मेहनती छौ, बुझेका छौ, बुहारी नानी दुःख नमान, तिमीहरू दुःखले बुझेका छौ, दुःख जानेका छौ, दुःखले पनि तिमीहरू अब आफ्नो पेट पाल्न सक्छौ। यो कान्छो अलि अल्छी छ, यसकी श्रीमती नि त्यस्तै परी, म त्यो नारायण घाटको घर चाहिँ कान्छोलाई दिन्छु, केही भएन भने नि भाडा लाएर खान पाउँछ त्यसले है। जेठोले पनि हुन्छ बा दिनुहोस्, नाइ भनेन, हुन्छ दिनुहोस्। जेठो मेहनती थियो, कान्छो बिचरा के गर्नु, दिनभरि तास खेल्थ्यो, श्रीमती त्यस्तै घरबाट बाहिरै ननिक्लिने, त्यो नारायण घाटको घरको भाडा कहिले आउला र खाउँला भन्थ्यो, घर भतेर जान लागिसक्यो, थाहा छैन, भाडा सकिसक्यो,
तर जेठो मेहनती थियो, रात दिन श्रीमान श्रीमती दुख गरेर बाउले दिएको एउटा घर थियो, थोत्रो घर थियो, त्यसलाई पनि नयाँ बनाएर नारायणघाटमा अर्को घर बनाइदियो। मेहनती थियो नि त ऊ। श्रीमती सधैँ कराउने, दाईको त्यस्तो, तिम्रो यस्तो, यहाँ त्यहाँ खप्न भएन, अब जान्छु भनेर, मर्न जान्छु भनेर निक्लेछ घरबाट। कान्छ घरमा भएन नि त, अब कै गर्ने, मर्न जान्छ, देवघाट मर्न आएको, के मर्न मन लाग्यो, यही आश्रममा आइपुगेछ, यहाँको कुरा देखेर उसको मनमा लाग्यो, अब मर्दिनँ, यहीँ बसेर भगवानको भक्ति गर्छु। एक वर्षसम्म गङ्गाजीमा गएर स्नान गर्ने, आएर एक छाक खाएर भगवानको भक्ति गर्न थालेछ। भक्ति गर्दा गर्दै भगवानले प्रसन्न भएर, लौ भन के चाहियो, जे माग्यो त्यही दिन्छु भन्दा भगवान बसी बसी धनी हुन भनेछ। काम गर्ने त जागर छैन, बिना कामले म धनी हुन पाऊँ? भगवानले भन्नु, हेर काम नगरिकन त धनी हुन पाइँदैन। के गरे त प्रभु, बसी बसी नै धनी हुने हो भने म एउटा काम दिन्छु, गर्छौ भने किन नगर्ने प्रभु, तर म धनी चाहिँ हुन पऱ्यो। भगवानले, तिम्रा घरमा जाँतो छ, जाँतो भने थाहा छ हजुरहरूलाई, तिम्रो घरमा जाँतो छ भन्नु बच्चा, छैन, ल म एउटा जाँतो दिन्छु तिमीलाई, त्यसलाई लगेर दिनमा 10 घन्टा पूजा गर्नु, अनि म तिमीलाई 2 मन्त्र दिन्छु, एउटा त्यो पूजा गरिसकेपछि माग्नी मन्त्र दिन्छु, एउटा पुगेपछि पुग्यो भन्ने मन्त्र दिन्छु, 2 यो मन्त्रले त्यो जाँतोलाई पूजा गर्नु, अनि जे चाहिन्छ त्यो माग्नु दिन्छ, माग्नलाई पुगेपछि अनि त्यो मन्त्र पढेर फेरि फुग गरिदिनु, ल पुग्यो भन्नु, जाँतो बन्द हुन्छ, हुन्छ भने हुन्छ। भगवान्ले जाँतो दिनुभयो, लिएर गयो। एक वर्षपछि बुढो जाँतो बोकेर आयो घर, श्रीमती छोरा सबै निकाल, है किन निकाल्छौ, अब हेर न बाउले के गर्छ। घरभित्र गयो, त्यो जाँतोलाई 10 पूजा गर्यो, जाँतोलाई 10 पूजा गरेर बेलुका खाना साना खाएर भनेर, लाओ अब तेरो बाउले केही गरेन, केही गरेन भन्थ्यो, छोरा आइज, अब बाउले कति कमाए हेर, ल ल्याएर जाँतो अगाडि राखेर, के हो यो भन्दा जाँतो, यस्तो जाँतोले के दिन्छ, जे माग्यो त्यही दिन्छ, साँच्चै साँच्चै, ल साँच्चै तपाईँको जाँतोले जे माग्यो त्यही दिन्छ भने, बा यो जाँतोसँग चिनी माग्नुहोस् त भन्यो मन्त्रले, मन्त्र उ गरेर फु गरेर, ल जाँतो मेरो छोरालाई चिनी चाहियो रे, जाँतो घुम्न थाल्यो, चिनी निक्लिन थाल्यो, सकित पऱ्यो नि त, रातभरि मागेको मागे दिएको दे, हेर्नुहोस् त्यस्तो अल्छी भाइ, अर्को 2 महिनामा त नारायणघाटमा अर्को 5 घर बनाइदियो जाँतोले, त्यति दियो उसलाई। अब दाईको मनमा शङ्का लाग्यो, छुट्टिने बेलामा बाले मलाई अपराध गर्नुभएको थियो, थोत्रो घर मलाई दिएर नयाँ घर भाइलाई दिनुभयो, मैले बाबुआमाको वचन काट्न सकिनँ, तर बाले मलाई धेरै अपराध गर्नुभएछ कि जो भाइलाई दिनुभयो त्यो मलाई दिनुभएन, छुट्टेको 2-3 थाहा पाउँछ दाइले भनेर भाइ चुप लाएर बस्यो, तर 2-3 मात्रै यसले आफ्नो सम्पत्ति, बाले दिएको सम्पत्ति निकाल्यो, के दिनुभएछ त बाले भाइलाई यस्तो। राति हेर्न गएछ, जाँदाखेरि त जाँतो नुन मागेको छ, चिनी मागेको छ, सक्कर मागेको छ, दाल मागेको छ, चामल मागेको छ, भनेपछि यस्तो रहस्यको चिज चाहिँ भाइलाई दिएर मलाई त्यो थोत्रो घर, मेरो बाउले कति अपराध गरे म माथि, दाइलाई त लाग्यो नि। अब दाई पनि बिचरा सोझो थियो, त्यही भएर धन देख्दा महादेवको पनि कालो के मुख भन्छ नि मान्छे, होइन महादेवको पनि के हुन्छ, होइन त्यस्तै धनले मान्छेलाई कति मूर्ख बनाइदियो त, हेर्नुहोस् त त्यो सम्पत्तिले, हिजोसम्म त्यति आनन्दले घर गृहस्थी गरेको मान्छे आज भाइलाई, दाइले यति धेरै, के अरे दाई भाइलाई यति धेरै दिनुभएछ बाबाले, अब यो चिज त मैले पो लानुपर्छ त, लाने माग्न जाँदा भाइले दिँदैन कसरी लाने त, अब दाइले चोर्ने जुक्ति गरे, बस्यो 10 पूजा गरेको हेरेको छ लुकी लुकी, माग्नी मन्त्र पनि उसले भन्दा भन्दै जान्यो। अब दाइले के सोच्यो भने, माग्नी मन्त्र पाइहाल्ने मलाई त धेरै चाहिएको छ, नमाग्ने त पुग्यो भन्न पर्दैन मलाई, यति मन्त्र जानेपछि त भइगयो नि, के को पुग्यो भन्छ नि, होइन भनेपछि अब एक दिन राति, अब सधैँ काम गर्दा गर्दै थके लागेको त्यो जाँतो त्यहीँ राखेछन् र सबै निधाएछ। त्यही बेलामा दाइले आएर जाँतो बोकेर लिएर गयो घर, 2 राति सबै सुतिरहेको थिए, सबलाई उठाएर लजाउँ भागौँ कहाँ जाने, ए मैले यस्तो चिज ल्याएको छु, जे माग्यो त्यही दिने चिज ल्याएको छु भन्न लागे, ल जानी भए जाउँ त भनेर
यहाँबाट हिँडेर जाँदा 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 गङ्गा सागरमा पुगेछन्। कहाँ? गङ्गा सागर। गङ्गा सागरको तटमा पुगे, वारी नै बसौँ भने त खोज्दै आउला भाइ, जाउँ तरेर भनेर त्यहाँ गएर गङ्गा सागरमा गएर डुङ्गामा बसेछन्। छोराले सोध्यो, बा कहाँ जाने? भन्दा कहाँ जाने थाहा नै छैन, घर जग्गा जमिन छोडेर आएको छौँ, एउटा जाँतोको लागि यस्तो दुःख बाबा, भएन यसो गर्न। भन्दा छोरा, चिन्ता नगर, हेर यसलाई 10 घन्टा पूजा गर्यो भने जे माग्यो त्यही दिन्छ। उसो भने सुरु गर्नुहोस् न त पूजा गर्नलाई, हामी नि हेरौँ के दिँदो रहेछ। त्यही ढुङ्गामाथि बसेर 10 घन्टा पूजा गरे। 10 घन्टा पूजा सकेपछि छोराले भन्यो, बाबा अब माग्दा दिन्छ? भन्दा दिन्छ छोरा। लौ माग्नुहोस् त बा, के माग्नु छोरा? यदि यो जाँतोले साँच्चै दिन्छ भनेदेखि नुन मागिदिनु भने छोराले के माग्यो? नुन। जब छोराले नुन माग्नु भने जाँतोलाई, बाबाले भने, ए जाँतो मेरो छोराले भनेको नुन दिनु रे। जाँतो घुम्न थाल्यो, नुन निक्लिन थाल्यो, निक्लिँदा निक्लिँदै निक्लिँदा निक्लिँदै त्यो सारा नाउ नै, त्यो ढुङ्गा नै नुनै नुनको पहाड भयो। अब ढुङ्गा हल्लिन थाल्यो, ढुङ्गा पानीमा समुद्रमा डुब्न लाग्यो। छोराले भन्छ, ए बा लौ न अब नुन धेरै भयो, जाँतोले नुन दियो, डुब्ने भयौँ मर्ने भयौँ, लौ न रोक्न पऱ्यो। भन्दा छोरा, मलाई त धेरै कमाउनु परेको भएर माग्न मात्रै जान्ने, मलाई पुग्यो भन्न त आउँदैन, अब के गर्ने? अब गङ्गाजीमा डुब्ने। छोरा पनि डुब्यो, बाउ पनि डुब्यो, जाँतो पनि डुब्यो, आमा पनि डुब्यो, सारा डुब्यो। तर त्यो जाँतो डुबे पनि गङ्गा सागरमा अहिलेसम्म जाँतो घुमेको घुमे, त्यही भएर नुन निक्लेको निक्लै गङ्गा सागरको पानी अहिलेसम्म नुनिलो भएको भए हो छ नि त। गङ्गा सागरमा अहिले पनि पानी नुनिलो छ नि त, जल मात्र। भन्न खोजेको यो कथा हो, मैले हजुरलाई भन्न खोजेको के हो भने, यदि हामी अर्कालाई देखेर, अर्काले कमायो यसो गर्यो भनेर अर्काको डाहा गरेर आफू पनि हामी धनी हुने कुरामा चाहिँ यदि गलत कर्म गर्न थालियो भने भोलि हामी पनि त्यसै गरी सकिन्छौँ हो। अन्याय अत्याचार गर्नु हुँदैन, दुःख कसैलाई दिनु हुँदैन, परमात्माले जति दिन्छन् त्यति हात थाप्ने हो। के लिएर आएका थियौँ? खाली हात जाने भन्छौँ, होइन, केही ल्याएको थिएन नि त।